नाइस टेलिभिजनको लागि रुद्रकाली मिडिया हाउसको प्रस्तुति। सन्जु को यो? कृष्णको बहिनी हो। ओहो साली नानी, तिमी पो खबरै नगरी आएछौ त। बसपासँग लिन आउँथेँ नि म, खबर गरेको भए त। कति दुःख दिनु भनेर अनि भिनाजु मेरो दिदी कहाँ हुनुहुन्छ? दिदी दिदी माथि छ, किन लगिदिन्छु म। आऊ होइन, यो कृष्णको बहिनी पनि रहेछ। यो पाखे कतिन्जेल यो घरमा बस्न मुन्टेकी रहेछ। यसलाई यो घरमा धेरै दिन त कहाँ राख्नुहुन्छ र? त्यो केटी मान्छे साथी हो, मेरो साथी हो। नजिकैको पहिलेदेखि बच्चैदेखिको साथी हो। यहाँ बसिराख, म दिदीलाई बोलाएर आउँछु है। यहाँ कहाँ? यहाँ होइन, यता यता, यो बस्ने ठाउँ होइन यो। यता यता, यहाँ बस्ने। यहाँ बस्नु ल, बस्दै गर है, राम्रोसँग बस। मेरो बहिनी सानी तल आएकी छ, तल मुन्टी छिटो। हो र हजुर? ओइ सुन, घरको विषयमा बहिनीसँग केही कुरा गर्ने होइन नि। केही कुरा गरिस् भने तँलाई थाहा होला नि मैले के गर्छु भनेर। सन्जु, यहाँ उभिँदा खुट्टा गलिसक्यो।
होइन कति बेर लाग्यो भने आए बाबा आए कति गरेर आएको ल हिँड त अनि कति बेर उभिरहेको त मलाई अलिकति दिमाग छैन ढिला भइसक्यो वकिल आएर कुर्दै होला अनि सुन त त्यो तिम्रो साली भनौदिलाई यो घरमा धेरै दिन चाहिँ राख्ने होइन नि भनिदिएको छु ल मेरी माता ल म तिमीले नै भनेको मान्छु अब त हिँड वकिल रिसाउँछ क्या अहिले फेरि जाऊ हिँड कस्तो राम्रो चरा भाइ टिभी पनि भित्तामा टाँग्छ नि त भाइ हेर कत्रो बडा घर मेरो दिदीको त कति ठुलो घर भाइ मेरो दिदी त साह्रै भाग्यमानी रहेछन् मेरो दिदी त यति धेरै धनी रहेछ कति धेरै सुख पाइछ भाइ मेरो दिदीले यत्रो बढेमा घर रहेछ घरमा पनि रुख पनि घरमा उम्रेको हो अब टिभीमा पनि बाघ भालु के हो चरा के होला यो कस्तो राम्रो के हो यस्तो यो यहाँबाट हेर गेडाबाट बत्ती पनि बल्दो रह कस्तो है समातौँ कि नसमातौँ एउटा टिप्ने खानेकुरा त भन्नु होला त कस्तो मान्छे आयो भने कति बाँचे भन्न झाडु पो भयो हो टोपी निकालेर ल्याउनु पर्यो यता थियो अब त हेर्दैछु त यहाँ तातो भयो अब हाम्रो गाउँमा त यस्तो धेरै चिसो त खै त यहाँ चाहिँ कस्तो चिसो हो ल हेर के हो त्यो बुद्धा बुद्धा गरेको भाइ ल हेर कत्रो लामो चिब्रो मलाई पनि हेर्दै आउँछ त बाहिर जान्छु तपाईँको टाउकोमा के भएको है टेप टाँचेको हो त अस्ति भर्याङबाट चिप्लेर लडे नि त सानो चोट लागेको छ त्यही भएर टेप लाग्यो अनि राम्रोसँग हेरेर पो हिँड्नुपर्छ त हे मलाई केही भएको छैन के सानो चोट त हो नि अनि सुन त बुवालाई सन्चै त छ नि सन्चै हो दिदी बरु बाबालाई म आइपुगेँ भनेर फोन गरिदिनु न नत्र पिर गरेर बस्नुहुन्छ के भन्नु ल म फोन गरौँला मोबाइल माथि छ अनि सुन त थाकेर आएकी छिस् एकछिन बस्दै गर मेरो माथि धेरै काम छ
अहिले जान्छु ल। तँलाई भोक लाग्यो होला, म कान्छालाई खाजा पठाइदिन्छु। हुन्छ दिदी, त बस्दै गर है। ढिला गरे त खोइ आएन नि त। मलाई चाहिँ अगाडि नै बोलाएर। नमस्ते वकिल साहब। नमस्कार, बसौँ बसौँ। तपाईँहरू आउनु त निकै ढिलो भयो। ढिलै भयो। मैले के सेवा गरौँ हौ तपाईँहरूको लागि? वकिल साहब, यो केस सल्टाउन गाह्रै छ। तपाईँहरू कति खर्च गर्नुहुन्छ? खर्चको कुनै चिन्ता नगर्नुहोस्, बस काम बन्नु पर्यो। ल ठिक छ, तपाईँ उहाँकी कान्छी श्रीमती अनि सन्जुजी, तपाईँ यो कुरामा राजी हुनुहुन्छ त? म पूर्ण रूपमा राजी छु वकिल साहब। तपाईँकी जेठी श्रीमतीले दाबी गर्लिन् नि त। त्यसको हजुरले चिन्तै नगर्नुहोस्, त्यसलाई ठेगान लगाउने जिम्मा मेरो भयो। ओके, सबै कुरा ठिक छ। अब हामी मूल कुरामा गएर अड्क्यौँ। कुरो हो आमा। के तपाईँको आमाले यो कुरो मान्नुहुन्छ त? हामी मम्मीलाई मनाउने प्रयास गर्छौँ वकिल साहब। प्रयास मात्रै गर्ने होइन सन्जुजी, तपाईँकी आमालाई साम दाम दण्ड भेद प्रयोग गरेर भए पनि मनाउनै पर्छ यदि यो काम गर्ने हो भने। वकिल साहब, मैले मम्मीलाई फकाएरै मनाउनु पर्छ, धम्काउन र थर्काउन म सक्दिनँ। सन्जु, तिम्री मम्मी फकाउँदा फकिनन् भने तिमीले आफ्नो मम्मीलाई धम्क्याउनु पनि पर्छ, थर्काउनु पनि पर्छ। मेरो लागि मात्र, मेरो लागि। नत्र भने तिमीले मेरो माया पाउँदैनौ, बुझ्यौ? होला कता जान लाग्यो? होला कुल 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 बस्नुहोस् कुल। सन्जुजी, के तपाईँकी कान्छी श्रीमती प्रति तपाईँलाई पूर्ण विश्वास छ? सारा सम्पत्ति कुम्ल्याएर भोलि तपाईँलाई धोका दिन् भने नि? वकिल साहब, यो कदापि हुन सक्दैन। उसले मलाई धेरै माया गर्छ। वकिल साहब, मैले तपाईँलाई भेट्नुको उद्देश्य सारा सम्पत्ति मम्मीको नामबाट कलाको नाममा बनाउनलाई हो। कला विरुद्ध नकारात्मक कुरा गरेर मेरो दिमागमा भ्रम फैलाउने कोसिस नगर्नुहोस्। म उसलाई धेरै विश्वास गर्छु, बुझ्नुभयो? यस्तो राम्रो हातमा मेरो दिदी सुत्न पाउनु भएको रहेछ। ल हेर त, फेरि आएछ ऊ। उठ उठ टक। ल हेर, यस्तो यस्तो गरिन्छ। त्यो होला यस्तो कुरा। ओहो, उतार्न नै सक्दैन। के हो है? नमस्ते। ओहो, भिकारीका सन्तान फेरि यहाँ किन मुन्टी छे? दिदी चाहिँ नहर माउलीले नै दिक्क पारिरहेथी। अब यो बहिनी चाहिँ नहर माउली पनि थप्पी। हेर त, काटी कुटी दिदी चाहिँ जस्ती, मान्छे हेर्दै चोर्नी जस्ती छे। म एकछिन यहाँ नआइपुगेको भए यसले के चोरी सक्थी। लु है, तपाईँ त हेरे गर्नुभयो त? के भयो? खबरै नगरी सवारी हुनुभएछ, त्यही भएर दङ्ग पर्या नि। अनि उता गाउँमा बुवालाई सन्चै छ त? सन्चै हो। अनि 2-3 दिन बस्ने कि भोलि नै जान्छौ? कहाँ भोलि नै जानु नि, म त अब यति बस्ने भने राख। किस्मा दिदीले मलाई अब त यहीँ बस भनेर भन्नुभएको छ। अब म यहीँ बसेर टिम्बु सिक्छु। यसलाई त दिदी चाहिँ नहर माउलीले सबै पाठ पो पढाइसक्या रहेछ।
असलिस यहाँ सिक्लिस टेम्पो बेइज्जती। लो प्यारी भने त टुलाउनु भयो त के भयो है तपाईँलाई? केही भयो छैन। ल यहाँ भएका सरसामानहरू नचलाइ बस्ने, धेरै गाउँघरको जस्तो छुकछुक गरिरहन पाइँदैन। भएर त केही नदेखेको जस्तो सबै लथालिङ्ग पारेर बिगाइसकेर छ। यहाँको एउटा पनि सामान टुटो फुट्यो भने गाउँको घर खेत बेच्नु पर्ला फेरि। अपुई हाम्रो दिदीको सासुआमा त कस्तो छुच्ची भाइ। आफैलाई राख्नु त सिरानी सुत्थ्योमा यस्तो गरेर मम्मी बिग्रिहाल्छ। राम्रोसँग राख्नु छ नि अगाडि भन्नु होला। बुहारी के भयो तिमीलाई? अनि सन्जु खोइ त? थाहा छैन मलाई कति न माया गर्छु भनेर सौतामाथि लिएर आयो। अहिले जब मेरो एउटा सानो इच्छा पनि पुरा गरिदिनु नसक्ने। के कुरामा चित्त बुझेन तिमीलाई भन त? सन्जुलाई म सम्झाउँछु नि। हिँड भित्रै गएर कुरा गरौँ। पर्दैन के कुरा गर्नु, तपाईँ पनि त्यही डेङ्गो मुला त हो नि। कोला कोला बुहारी तिमीलाई के भयो? किन रिसाएको यसरी मलाई भन त? मलाई तपाईँ र सन्जुको माया लागेर त्यत्रो घर सम्पत्ति छोडेर यो घरमा बिहे गर्न आएँ। घरमा आउँदा सौता रहेछ, त्यो पनि मैले सहेँ। तर किन सहेँ थाहा छ मम्मी? तपाईँको मुख हेरेर सहेँ। मलाई तपाईँ र सन्जुको असाध्यै माया लाग्छ। म सधैँ सोचिरहन्छु तपाईँहरूले दुःख पाउनुहुन्छ कि भनेर। तर तपाईँहरूलाई भने मेरो केही मतलब रहेनछ। के भने कि बुहारी तिमीले? तिम्रो खुसी नै हाम्रो खुसी हो। हेर तिम्रो खुसीको लागि म जे गर्न पनि तयार छु। पक्का हो मम्मी? मेरी प्यारी मम्मी। मम्मी अब यो घर मेरो नाममा गरिदिन्छु न है। बुहारी यो घर किन तिम्रो नाममा गर्ने? मलाई तपाईँहरूको साह्रै चिन्ता लाग्छ मम्मी। के थाहा तपाईँको त्यो जेठी बुहारी बनाउँदिले तपाईँलाई जादु टुना गरेर आफ्नो बसमा पारेर यो सारा सम्पत्ति आफ्नो नाममा बनाएर नाटोसँग टापकसी भने तपाईँ र सन्जुको त बिजोग हुन्छ नि मम्मी। म त जे गरौँला त्यस्तै नकचरीको त के भएर मम्मी? कोला तिमीले एकदमै राम्रो कुरा गर्यौ। यो विषयमा म सन्जुसँग सल्लाह गर्छु। मेरी प्यारी मामु। हजुर त्यसो नगरिस् न, हाम्रो बिजोग हुन्छ। तेरा बाबुको सम्पत्ति हो र मेरो सम्पत्ति? म त्यसुकै गरौँ, तिमीहरूलाई के मतलब? हेर गौरी, तिमीलाई पछि गएर ठुलो पछुतो लाग्नेछ। तिमी बढी जानिन हो। हजुरहरूले किन कुरा बुझ्नुहुन्न? त्यो कलाको नियत ठिक छैन। ए त्यसो भए तेरो चाहिँ नियत ठिक छ होला नि, होइन? नठोसँग घन्टौँ गफ लगाएर बसिन्छ त अझै अर्कालाई नियत ठिक छैन भन्छेस्? मेरो कला बुहारी त यो घरको लक्ष्मी हो, लक्ष्मी। तँ जस्तो अलक्षिना हो र। अहिले राख्दै देख्न चाहिँ काम गर्ला। अहिले खाउँला बाबु। मम्मी मलाई पनि किन हो त्यो कला भाउजूको बानी खासै राम्रो लाग्दैन। हुन त म यो घरको नोकर, मैले बोल्न त नमिल्ने हो। मलाई पनि कता कता कला भाउजू हजुरमाथि शङ्का लाग्छ। भोलि गएर पछुताउनु भन्दा अहिले नै होसियारी अपनाउँदा उचित होला कि? तिमीहरू सबैलाई यो चोथाले आफ्नो बस्न पारिसकेपछि है त कलाले भनेको कुरा सही रहेछ।
तँ नहरमाइलीका दिदी बहिनी यो घरबाट निस्किहाल। गौरी, सहनुको पनि एउटा सीमा हुन्छ नि। अब त अति भइसक्यो। मेरी बुहारी मेरो सास रोन्जेलसम्म यो घर छोडेर काहीँ पनि जाने र यो सम्पत्ति कलाको नाममा गर्न पनि दिन्न। हेरौँ न तिमीहरूको चोरी फेरि कति चाहिँ चल्दो रहेछ। झ्याले सुत्या जस्तै हुन्छ स्वरले म प्रिय जस्तो लाग्छ मलाई त। बिनाजु तपाईँ किन है यो केटी मुन्चेसँग एउटै कोठामा बस्नु भएको? साली नानी, तिमीले यस्तो कुरा बुझ्दैनौ क्या? किन नबुझ्नु नि है, मैले सबै कुरा बुझिसकेको छु। म बाहिर देख्नलाई जति नै सोची देखिए पनि भित्रको त्योभन्दा धेरै बाटी छु। मेरो दिदीलाई धेरै माया गर्ने तपाईँहरू 3 जना मात्रै हो, अरू कसैले माया गर्दैन। मलाई थाहा छ बुवा, मैले सोचेको थिएँ मेरो दिदीलाई धेरै सुख छ, तर होइन रहेछ। यहाँ आएपछि बल्ल थाहा भयो कि मेरो दिदीलाई धेरै पीडा र चिन्ता हो। यो कुरा मेरो बाबाले थाहा पाउनुभयो भने मेरो बाबा धेरै रुनुहुन्छ। खै के भनौँ नानी, छोराले बुद्धि बिगारिगयो, त्यस्तै देवी जस्तै बुहारीमाथि सौता हाल्यो। हो हजुर, बिचरा भाउजू हजुर आफ्नो व्यथा कसैलाई पोख्नुहुन्न, मनभित्रै गुम्साएर राख्नुहुन्छ अनि एकान्तमा रोएर बस्नुहुन्छ। हजुर चिन्ता नलिनुहोस् सान दिदी, मेरी भाउजूलाई म साथ दिन्छु। म मेरो भाउजूको अधिकार कहिले हनन हुन दिदिनँ। मलाई धेरै खुसी लाग्यो मेरो दिदीले तपाईँ जस्तो नन्द पाउनु भएकोमा। भाउजू हजुरलाई साथ म पनि दिन्छु। म मेरो बुहारीको अधिकारको लागि ज्यान दिन पनि तयार छु। ओइ तेरा आँखा फुटाइदो, मेरो दिदी माथि सौदा किन आइस? लु अन्त हेर्नु है बिनाजु, मैले तपाईँलाई भनिदिएको छु मेरो दिदीलाई चाहिँ हेला गर्ने होइन नि। सन्जु, हिँड जाउँ, यस्ता पाएको कुरा सुन्ने होइन। छौ? मलाई आज त्यति सन्चो पनि छैन, तिम्रो धेरै याद आइरहेको छ। अब मैले के गरौँ त?
म तिमीलाई भेट्छु नि। ए म बिजी छु, आज भेट्नु मिल्दैन। नवीन, मेरो लागि एकछिन टाइम निकाल न। मलाई सन्चो भइरहेकै छैन। तिमीलाई भेट्नुपर्ने काम पनि छ। तिमी कुरा बुझ्दैनौ कि के हो? म बिजी छु भने सुनेनौ? सन्चो छैन भने मेडिकल गएको नि, के खान मलाई फोन गरेर? नवीन, यो के भनेको तिमीले? तिमीलाई अलिकति केही हुँदा मलाई चाहिँ कति चिन्ता लाग्छ। मलाई सन्चो नहुँदा तिमीलाई चाहिँ चिन्ता लाग्दैन र? तिमीले चिन्ता लियो भन्दैमा मैले पनि चिन्ता लिनुपर्छ भने केही छ र? ल म बिजी फोन राख। पागल केटी, म भनेपछि हुरुक्कै हुन्छ। त्यो हुरुक्कै भएर हुन्छ र? मैले पनि त्यसलाई मन पराउनु पर्यो नि। यो दिलमा त तिमी बाहेक कोही अड्दै अड्दैन। त्यसको त अनुहार देख्ने बित्तिकै घिन लागेर आउँछ मलाई। साँच्चै हो र? हो नि।